नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, दसैँ तिहार हामीले बिदा गऱ्यौँ र अब चिसो सुरु भएको छ। चिसो सँगसँगै महामारीको सन्तास जसरी हिजोका दिनहरूमा फैलिरहेको थियो, चिसोले झन् बढाउने त होइन भन्ने प्रश्न र चिन्ता त्यत्तिकै बढेको छ। सँगसँगै एउटा सुखद खबर पनि प्राप्त भएको छ कि अमेरिकी कम्पनी मोडर्नाले 94.5% प्रभावकारी भएको खोप निकालिसकेको छ र छिटै यो परीक्षण सफल भएर बजारमा उपलब्ध हुनेछ भन्ने यो सुखद खबरले एउटा आशाको किरण छरेको छ। आज हामी चिसो बढे सँगसँगै कोरोना सङ्क्रमितहरूको स्वास्थ्यमा कस्तो असर पर्छ र छिटै निस्कने यो कोरोना विरुद्धको खोप कहिलेसम्म आउन सक्छ र यसको प्रभावकारिता कतिको सुनिश्चित छ भन्ने चिकित्सकीय प्रमाण सहितका कुराकानीमा केन्द्रित हुनेछौँ। आज हामीले अतिथिका रूपमा निम्त्याएका छौँ मेडिसिटी अस्पतालका डाक्टर सुनील शर्मा, जो मेडिसिटी अस्पतालका चिकित्सा र सर्जरी विभाग प्रमुख पनि हुनुहुन्छ। प्रत्यक्ष हाम्रो सम्पर्कमा जोडिनु भएको छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। नमस्कार। डाक्टर साहब, यो चाडबाड सके सँगसँगै, चाडबाड बिदा गरे सँगसँगै चिसो चाहिँ बहुत बढ्दै गयो, धेरै बढ्दै गयो। यो चिसो बढे सँगसँगै वृद्धा केटाकेटीहरूको स्वास्थ्यमा अलि असर पर्ने हो कि भन्ने चिन्ता बढ्न थाल्यो। हजुर, अब यो एकदमै स्वाभाविक चिज हो। यो अहिले कोरोनाको बेला मात्र होइन कि पहिले पनि चिसो बढ्दाखेरि भाइरस इन्फेक्सनको रोल अलिक बढ्छ, रुगाखोकी लाग्ने, अनि खास गरी बुढाबुढी र बच्चाहरूलाई चाहिँ कम्युनिटी भने समुदायमा रहेको निमोनिया जुन चाहिँ एउटा ब्याक्टेरियल इन्फेक्सन हुन्छ, त्यो पनि बढ्ने सम्भावना बढ्छ। अब यसको साथै हामीले के बुझ्नु पर्यो भने अहिले अमेरिकाको उदाहरण लिने हो या युरोपको उदाहरण लिने हो भने भिडभाड र चिसोमा कोरोना पनि बढ्ने देखिया छ। म अमेरिकी राष्ट्रपतिको निर्वाचनमा जो एउटा भिडमा उनीहरूको क्याम्पेनिङमा गएपछि कोरोना बढेको देखियो, त्यस्तै हाम्रो पनि चाडपर्वमा अहिले दसैँ तिहारमा मान्छेको चहल पहल बढेर यो आउने जाने अलि सामाजिक दूरी हामीले कायम गर्न नसकेको अवस्थामा, साथसाथै जाडो बढेको अवस्थामा कोरोना त बढ्ने छ। यो बाहेक अरू भाइरस जसले रुगाखोकी लगाउँछ त्यो बढ्छ। र तेस्रो हामीले के बुझ्नु पर्यो, यहाँ तीनटा रोग छ। एउटा कोरोना भयो, एउटा जो कमन फ्लू भनिन्छ या रुगाखोकी भनिन्छ त्यो भाइरस भयो, र त्यसपछि समुदायबाट आउने कम्युनिटी एक्वायर्ड निमोनिया। यी तीनटै रोग चाहिँ अहिले जाडो महिनामा बढ्ने सम्भावना देखिन्छ। र यसको लागि हामी सबै सचेत हुन अति नै आवश्यक म देख्दैछु। डाक्टर साहब, अनि यो चिसोमा नागरिकहरू यो बिहानको वाकमा हिँड्छन् आफ्नो व्यायामको लागि, अनि त्यसपछि काममा निस्कनेहरू हुन्छन्, स्कुल कलेज बन्द भए पनि केटाकेटीको पनि आफ्नो पढाइका लागि बाहिर निस्किने हुन्छन्। यो बाहिर निस्किँदाको जोखिम कति हुन्छ र त्यसबाट बच्ने उपायहरू के हुन सक्छन्? अब हेर्नुहोस्, अब एउटा के देखिया छ भने एक त हाम्रो राजधानी एउटा बोलको रूपमा छ, त्यसले गर्दा हाम्रो एयर फिल्ट्रेसन कम हुन्छ। अब राजधानीको मात्रै कुरा नगरेर बाँकी देशको कुरा गर्दा पनि चिसो महिनामा स्मग जो भनिन्छ, बिहानको जुन हुस्सु लागेको हुन्छ, त्यो हुस्सुले गर्दाखेरि चाहिँ तपाईँको भाइरलको लोड या इन्फेक्सनको लोड अलिक बढी हुन्छ। त्यसैले हामी डाक्टरहरू सकभर चिसो महिनामा बाहिर घाम नलागेको चाहिँ बाहिर हिँड्न नजानुहोस् भनेर हामी सल्लाह दिइरहेकै हुन्छौँ। तर होइन, अब तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। हाम्रो समाजमा बिहानै उठ्ने बानी छ, कतिपय विद्यार्थीहरू बिहानै नै कलेज जानु हुनुपर्ने, उहाँहरूले अब एकदम अपनाउनै पर्ने चाहिँ के भने आफ्नो जिउलाई शरीरलाई न्यानो पार्ने, सकभर चिसोबाट बच्ने
सकिन्छ भने अब मफलरहरू यो टोपीहरू लाएर आफ्नो तातो लिक्विड्सहरू खाएर यसरी बच्ने चाहिँ हामीले उपाय गर्नुपर्छ। तर के बुझ्नु पर्यो भने अब आजको जमानामा भ्याक्सिन पनि छ। अब यहाँ अहिले एउटा हावा के चलेको छ भने कोरोनाको महामारीमा न्युमोकोकल भ्याक्सिन सबैले लिने होइन, सबैले लिने जरुरतै छैन। तपाईँले यो एकदमै क्लियरली के बुझ्नु पर्यो भने यी भ्याक्सिन पनि महँगा छन्, कुनै सस्ता भ्याक्सिन छैनन्। र वृद्धहरू या सानो उमेरका नानीहरूले भन्नुको अर्थात् हामी 10-12 वर्ष उमेरभन्दा सानो र 70 या 75 वर्षभन्दा माथिकोले चाहिँ भ्याक्सिन लिनुभयो भने यो हामीले जोखिमबाट बच्न अवश्य सक्छौँ। के को भ्याक्सिन लिनु त भन्दाखेरि सबैभन्दा पहिले बुढाबुढी, खास गरी दमको बिरामी भएको, डायबिटिज भएका उनीहरूले चाहिँ 70 पनि अलिक सानै भएर 65-60मै पनि लिए हुन्छ। डायबिटिज हुनुहुन्छ या दमको बिरामी छ भने चाहिँ हरेक वर्ष न्युमोकोकल भ्याक्सिन र इन्फ्लुएन्जा भ्याक्सिन यो चाहिँ समुदायबाट आउने कम्युनिटी एक्वायर्ड निमोनियाको लागि, यो कुनै भाइरलको लागि होइन। यो यहाँहरूले एकदम प्रष्टसँग बुझ्नु पर्यो, जनसमुदायले बुझ्नु पर्यो। यसले कोरोनाबाट कसैलाई पनि बचाउँदैन, तर हाम्रो जुन समुदायबाट हुने निमोनिया जसलाई चाहिँ हामी कम्युनिटी एक्वायर्ड निमोनिया भन्छौँ त्यसबाट यसले बचाउँछ र यो लिएको राम्रो हुन्छ। महँगो छ, अब इन्सुरेन्स, हेल्थ इन्सुरेन्स गरेर लिनुभयो झन् सजिलो। यसको साथसाथै अहिले एउटा फ्लू शट भनेको चाहिँ जो सिजनल रुगाखोकी हुन्छ, सिजनल रुगाखोकीको लागि पनि लिने एउटा फ्लू शट हुन्छ। त्यो चाहिँ सकभर सबैले लिएकै राम्रो हुन्छ र हरेक वर्ष फ्लू शट लिँदाखेरि जुन एउटा रुगाखोकी लाग्छ त्यो रुगाखोकीबाट हामी वञ्चित हुन्छ। तर यहाँले के बुझ्नु पर्यो भने फ्लू शट भनेको अहिले कोरोनाको जुन भ्याक्सिन आउँदैछ, तपाईँले अहिले भर्खरै भन्नुभयो कि 94% चाहिँ यसको एफिकेसी देखायो एउटा अमेरिकन कम्पनीले। त्यस्तै हो फ्लू शटको पनि एफिकेसी भने त्यसले कतिको काम गर्छ भने पुरै 100% कहिले पनि हुँदैन। यो यहाँहरूले बुझ्नु पर्यो। किन भन्दाखेरि त्यो भाइरस चेन्ज भइरहन्छ, सिजनल फ्लूको भाइरस होस् या कोरोना भाइरस होस्, त्यो भाइरस चेन्ज भइरहेको हुनाले एफिकेसी दिन्छ। 100% नदिए पनि धेरै मात्रामा हामीलाई त्यसले सुरक्षा दिन्छ। त्यसैले जो जतिले फ्लू शट लगाउन सक्नुहुन्छ यो जाडो महिनामा फ्लू शट लगाएको फाइदा हुन्छ। अब कम्युनिटी एक्वायर्ड निमोनियाको लागि चाहिँ मैले अघि नै भने यो हावा मात्र हेर्नुहोस्, यो 70 भन्दा माथिको र बालबच्चा लगाएको राम्रो सबै लाउनु पर्ने जरुरत छैन। तर यहाँहरूले के बुझ्नु पर्यो भने यो फ्लू शट लाउँदैमा निमोनियाको भ्याक्सिन लाउँदैमा कोरोनाबाट हामी वञ्चित हुँदैनौँ। र अर्को एकदमै महत्त्वपूर्ण न्युज अहिले चाहिँ मिडियामा आइसकेको छैन, जसको यो अमेरिकन भ्याक्सिनको बारे चाहिँ व्यापक विश्वभरिकै मिडियामा आइसक्यो। तर WHO ले भनेको चिज त फेरि मिडियामा आएन। WHO ले के भनेको छ भने 94% इफिकेसी भए पनि यसले कोरोना पेन्डेमिकलाई हटाउँदैन। पेन्डेमिक हटाउनलाई अहिले पनि हामीले गर्नुपर्छ, भ्याक्सिन त लिने हो। भ्याक्सिन लिएपछि हामी अलिक सुरक्षित हामीलाई महसुस होला, तर हामीले सामाजिक दूरी कायम गर्नै पर्छ, हामीले मास्क लाउनै पर्छ, हात हामीले धुनै पर्छ। त्यो नगरिकन जुन कोरोना हाम्रो परिवारमा, हाम्रो चाहिँ समाजमा आएछ त्यसलाई फैलिन नदिएर हामीले त्यसको चाहिँ लाइफ साइकललाई हामीले ब्रेक गर्दैनौँ। जबसम्म त्यो लाइफ साइकल ब्रेक गरिँदैन, WHO ले भने जस्तो यो पेन्डेमिक सिधै जानेवाला छैन। त्यसैले डाक्टर साहब हामीले भ्याक्सिनको कुरा गरिरहँदा त भ्याक्सिन आउला अथवा त्यो भ्याक्सिन सरकारले पनि उपलब्ध गराउला, क्षमता भएकाहरूले आफै पनि लगाउलान्, त्यो आफ्नो पाटो छ। तर जुन किसिमको हाम्रो सामाजिक परिवेश, हाम्रो जनजीवन, हाम्रो जीविका, हाम्रो पारिवारिक घुलमिल हुने परम्परा, यी आदिले गर्दाखेरि नै यो कोरोना चाहिँ जोखिमपूर्ण भएको र कोरोनासँग निमोनिया पनि जोडिएको, दम पनि जोडिएको र वृद्धहरू, बालक बालिकाहरूमा जुन किसिमको रोगहरू छ यो दमको र निमोनियाको, यसलाई चाहिँ यो भ्याक्सिन भन्दा पनि विगतकै भ्याक्सिनहरूले नै काम गर्छन्। त्यो भ्याक्सिन लगाउँदा हुन्छ।
अब नयाँ कोरोनाकै लागि भनेर आउने भ्याक्सिनहरू चाहिँ परीक्षण प्रक्रियामै छन्, त्यो प्रक्रिया पुरा नभए आउन मिल्दैन भन्ने जुन खबरहरू आइरहेका छन्, त्यसमा हामीले विश्वास गर्ने, नागरिक विश्वस्त हुने आधार चाहिँ के हुन् त? अब मुख्य चिज यहाँले के बुझ्नु पर्यो भने यो कोरोना अब धेरै मान्छेले यसलाई एकदम लाइटली लिनुभएको छ, किनभने उहाँको आफ्नो परिवार, आफ्नो समुदायमा यो छिरिसकेका छैन। तर मैले यो 8 महिना अगाडि चाहिँ भनेको थिएँ, अहिले पनि त्यही दोहोऱ्याउँछु, यो समयको मात्रै कुरा हुँदैन, यो सबैलाई आउने नै हो, सबैमा फैलिने नै हो। र हामीले के बुझ्नु पर्यो भने कसलाई कडा रूपमा आउँछ, कसलाई नरम रूपमा आउँछ, त्यति मात्रै फरक हो। अब यहाँले हिजै सुन्नु होला दुःखद समाचार, हाम्रो डाक्टर समुदायमा एउटा सिनियर डाक्टर साहब सुनिल झा बित्नुभयो। भनेपछि कोरोनाकै कारण उहाँ जस्तो सिनियर डाक्टर बित्नु हाम्रो लागि एउटा दुःखदायी कुरा हो। तर उहाँलाई के थियो भने डायबिटिज थियो, उहाँलाई मोटापन थियो। भनेपछि अब जसलाई अलिकति, अब यो चाहिँ हामीले समुदायमा के बुझ्नुपर्छ, जसलाई डायबिटिज छ, जसलाई मोटापन छ, त्यसलाई अलिकति रिस्क हुन्छ। अब खास गरेर युवा पिँढीले के भन्छन् चाहिँ मलाई त केही हुँदैन। हो, तपाईँलाई केही हुँदैन, तर तपाईँले गएर आफ्नो हजुरबालाई, आफ्नो फुपूलाई, आफ्नो मामालाई तपाईँले साथ दिनुहुन्छ। त्यसैले यो कोरोनालाई हामीले ब्रेक गर्नलाई मुख्य चिज हामीले गर्ने सामाजिक दूरी कायम गर्नै पर्छ। हेर्नुहोस्, अब हो लकडाउन भन्ने चिज गर्नलाई म त अर्थ देख्दिनँ, किनभने अर्थतन्त्र पनि अस्तव्यस्त भइसक्यो। फेरि हाम्रो सरकारले कसैलाई राहत दिने, कसैलाई मद्दत गर्ने, हाम्रो सरकारको आफै विचारहरूलाई अप्ठ्यारो परिरहेको बेला छ। गर्दाखेरि हामीले आफ्नो जुन जीविका चलाउनै पर्छ, हाम्रो अर्थतन्त्रलाई बलियो बनाउनै पर्छ र हामी अगाडि बढ्नुपर्छ। अगाडि बढ्दाखेरि सचेतता अपनाएर सामाजिक दूरी कायम गरेर मास्क, यो चाहिँ म धेरैचोटि दोहोऱ्याइरहेको छु। र मास्क यो नगरिदिउँ कि एक दिन लगाएपछि त्यो 7 दिनसम्म होइन। मास्क तपाईँले कपडाकै मास्क लाउनुहोस्, बरु 2टा किन्नुहोस् या 3टा किन्नुहोस्, त्यसलाई धुनुहोस्, सुकाउनुहोस् र हरेक दिन एउटा नयाँ मास्क या सफा मास्क, तपाईँ नयाँ पनि म भन्दिनँ, सफा मास्क धोएर सुकाएको मास्क हरेक दिन बदलाउनुहोस्। मास्क लाएर बसमा बस्दाखेरि होस्, बजार जाँदाखेरि होस्, त्यसलाई चाहिँ सचेत भयो। तपाईँले के ठान्नुहोस् भने तपाईँलाई नहोला, तर तपाईँ क्यारियर भएर तपाईँले अरूलाई साथ दिनुहुन्छ र तपाईँकै कारणले कोही एउटा व्यक्तिको ज्यान जोखिममा पर्न सक्छ। त्यसैले हामी सबैले पनि के बुझ्नु पर्यो भने हो भ्याक्सिन आउँदैछ, तर भ्याक्सिन नेपाल आउनलाई यहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, अर्को 6, 7, 8 महिना लिन्छ। अब विदेशबाट आउनु पर्यो, एक त फेज 3 ट्रायलमा कम्प्लिट हुनु पर्यो, विदेशमा सुरु हुन्छ, अनि हामी कहाँ आउँछ। अब भाग्यवश इन्डियाको सिरम इन्स्टिट्युटले चाँडै बनायो भने सायद हामी कहाँ अब मे जुनसम्म आइपुग्छ कि भने मैले आश राखेको छु। तर भ्याक्सिन नआउन्जेलसम्म यहाँले एकदम महत्त्वपूर्ण कुरा के भन्नुहुन्छ भने अहिलेको बेला, जाडोको बेला, जोखिमको बेला छ। अहिले हामीले उपायहरू अपनाउनै पर्छ। हामीले सकिन्छ भने घरभित्रै बस्ने, बाहिर कम जाने, खास गरी बिहान पख म एकदम सहमति छु। अब एकदम डाक्टर साहब अलिकति व्यवहारिक कुरा पनि गरौँ, किनभने अब घरभित्रै बसेर पनि जीविकोपार्जन गर्न कठिनाइ हुन्छ। मान्छेले काम गर्नुपर्छ, काममा आफ्नो व्यस्तता गर्नुपर्छ। अब राज्यकै भर परेर पनि केही हुँदैन भन्ने कुरा पनि प्रमाणित भइसकेको अवस्था छ। तथापि के कुराहरू कहिलेकाहीँ भ्रामक खबरहरू पनि प्राप्त हुन्छ कि नेपालमा एकदम नरम कोरोना छ, एकदम कडा कोरोना छैन, त्यसले गर्दा धेरै जोखिम छैन, चिन्ता गर्नु पर्दैन भन्ने जस्ता यी अफवाह, यस्ता कुराहरूले पनि नागरिकमा अलिकति यस्तै त हो नि भन्ने किसिमको लापरवाही बढ्दै गएको जस्तो देखिएको छ अहिले। त्यो एकदमै गलत एउटा पाइएको छ। त्यो सही हुँदै होइन। नेपालको कोरोना कुनै नरम खाले कोरोना होइन, यसले पनि धेरै व्यक्तिहरूको चाहिँ ज्यान लिएको छ। हेर्नुहोस्, हामी त अस्पतालमा कहाँ आउँछौँ, अहिले अस्पतालमा यहाँहरूलाई विश्वास लाग्दैन। प्राइभेट अस्पताल, अब मेडिसिटी, ग्रान्डे, नर्विक भने त कुनै सस्ता अस्पताल हुन्, यी महँगा अस्पताल हुन्। यी महँगा अस्पतालमा पनि आइसियु खाली छैनन्। भनेपछि सरकारी अस्पताल, गैर सरकारी अस्पताल र अलिकति सस्तो प्राइभेट अस्पतालमा त कहीँ पनि बेड खाली छैन। यहाँले के बुझ्नु पर्यो, यो बेड किन खाली छैन त भन्दाखेरि एक त अहिले भने जस्तो कोरोना साथसाथै अरू कम्युनिटी एक्वायर्ड निमोनियाहरू पनि बढिरहेछ र अहिले सिजनल फ्लू पनि बढेको छ। त्यो साथसाथै कोरोना अलिकति उग्र रूपमा हामी कहाँ देखा परेको छ। खास गरी अहिले काठमाडौँ हटस्पट भएको छ र अहिले यो अवस्था हाम्रै स्थितिमा कन्ट्रोलमै छ भन्छु म। हामी कहाँ जुन चाहिने भेन्टिलेटरहरू
अहिलेका अस्पतालमा पुगेका छन्। तर अब आउने विगत दिनहरूमा अब भन्नुहोस् न अर्को एक महिना 1.5 महिनामा यही रूपमा चाहिँ फैलिँदै गयो भने त हाम्रो अस्पतालहरूमा कुनै ठाउँ हुने छैन र कुनै भेन्टिलेटर हुने यो छैन। सम्भावना यो चिसोको कारणले झन् बढ्ने सम्भावना बढी छ होइन डाक्टर साहब? एकदमै बढी छ। हजुरको मृत्यु दर बढ्छ नै भन्ने मलाई डर लागिरहेछ। अनि त्यो भएपछि अनि जुन हाम्रो जनमानसमा चाहिँ यो केही पनि होइन भन्ने त्यो भ्रममा नपरौँ, त्यो ढिलो हुन्छ। हामीले त्यो सम्झेर बुझ्नलाई हामीले पुर्यौँ भने त्यो ढिलो हुन्छ भन्ने मेरो भनाइ हो। तपाईँले भने मैले भने जस्तो घरमा बसिरहन असम्भव छ। आर्थिक स्थितिको लागि हामी सबैले काम गर्नु त पर्यो, तर हामीले उपाय अपनाउन सक्छौँ र उपाय अपनाएर काम गर्न सक्छौँ भनेपछि हामीले त्यो उपाय अपनाउँदै कोरोना लाग्यो भने त अब कसको के लाग्छ, तर हामीले आफ्नो दायित्व चाहिँ बिर्सिनु हुँदैन। होइन, हाम्रो परम्परा, हाम्रो समाज, हाम्रा बानी बेहोराले पनि एकातिर असर पारिरहेको छ। अर्कोतर्फ हामीले नचाहँदै पनि कतिपय स्थानहरू, कतिपय ठाउँहरूमा धेरै मान्छेहरूको बसोबास, नजिक बस्नुपर्ने र भिडभाडमा भन्दा पनि जस्तो जेलमा बस्नेहरू जतिसुकै दूरी कायम गरेर बसे पनि आखिर त्यो सानो ठाउँ हुन्छ, सङ्कुचित ठाउँ हुन्छ, त्यहाँ मिलेरै बस्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यहाँ देखिएको कोरोना सङ्क्रमणले कत्रो व्यापक रूपमा लियो, कति मृत्युवरण गरिसके त्यहाँका मान्छेले भन्ने खबर पनि प्राप्त भएको छ। त्यस्तो परिस्थितिमा, त्यस्तो अवस्थामा चाहिँ कसरी दूरी कायम गर्ने र त्यो समस्याबाट चाहिँ कसरी बच्ने त डाक्टर साहब? एकदमै राम्रो प्रश्न गर्नुभयो। यो चिज मैले सरकारसँग धेरैचोटि पनि मैले नै प्रश्न गरेको छु। जेलको कुरा परे जाओस्। हाम्रो निम्न वर्गीय नेपालीहरू अब सहरभित्र बस्ने या गाउँमै बस्ने, एउटै घरमा 5, 6, 7 जना 10 जनासम्म बस्नुहुन्छ। उहाँहरूलाई यो सामाजिक दूरी कायम गर्न अत्यन्त गाह्रो छ। यो पाकिस्तानको प्रधानमन्त्रीले भनेको कुरा मलाई एकदम चित्त बुझेको छ कि हाम्रो जस्तो गरिब देशमा कसरी सामाजिक दूरी कायम गर्ने भनेपछि हाम्रो के त यसमा त दायित्व भनेपछि सबभन्दा मुख्य दायित्व सरकारकै छ। सरकारले अहिले तुरुन्त एउटा कोरोनाको लागि डेडिकेटेड हस्पिटल बनाउनु अति जरुरी छ र यो 500, 600, 1000 बेडको चाहिँ अस्पताललाई हामीले आजको भोलि नै तयार गर्ने सक्ने अवस्था पनि छ। वीर हस्पिटलको नयाँ बिल्डिङ छ, हेर्नुहोस् त्यो खाली बिल्डिङ छ। चाइनिजहरूले बनाइदिनु भएको सर्जिकल ब्लक पुरै खाली छ। त्यहाँ तुरुन्तै 1000 बेडको चाहिँ हामीले अकोमोडेसन गर्न सक्छौँ। त्यो अस्पताल तयार गर्ने या आर्मीलाई हामीले जिम्मा दिएर आर्मीकै अस्पताललाई कोरोना अस्पतालको चाहिँ रूपमा हामीले परिणत गरिकन त्यहाँ भेन्टिलेटर मैले सुनेको हालसालै अमेरिकनहरूले पनि एड दिएको छन्। त्यो भेन्टिलेटर र हामी डाक्टरहरू सरकारी होस् गैर सरकारी होस् जहाँ पनि हो हामीलाई मोबिलाइज गराएर सरकारले एउटा टास्क फोर्स बनाएर तपाईँले भने एकदमै सही हो। अहिले जुन एउटा भव्य अवस्था आउनेवाला छ त्यसको लागि हामी तयार भएर बस्नै पर्छ। र तपाईँले भनेको जेल मात्र होइन, एउटा सर्वसाधारणको घरमा तपाईँको खास गरी शहरी क्षेत्रको भित्री एरियामा जहाँ हाम्रो अलिक निम्नवर्गीय नेपालीहरू बस्नुहुन्छ, उहाँहरू बस्ने ठाउँमा एउटै कोठामा 4 जना 5 जना 6 जनासम्म बस्नुपर्ने अवस्थामा हामीले उहाँहरूलाई सामाजिक दूरी कायम गर्नु भने उहाँलाई गिजाउनु हो, त्यो एकदमै गलत हो। त्यसरी हामीले भन्नु पनि हुँदैन र उहाँहरूलाई हामीले माया गर्नुपर्छ र उहाँहरूको लागि हामीले व्यवस्था मिलाइदिनुपर्छ। व्यवस्था मिलाउने भनेको यही हो। हेर्नुहोस् सरकारले के भने जे जति अहिले उहाँहरूले निर्देशन दिनुभएको छ मध्यम वर्गीय र माथिको लागि मात्रै भयो। त्यो तल्लो वर्गको लागि चाहिँ सङ्केत गरिएकै छैन र त्यसमा अलिक दुःख लाग्दै कुरो छ। अलिकति दुःखद कुरो समाजमा देखिएको डाक्टर साहब, प्रत्यक्ष देखिएको के छ भने यो फलानुलाई कोरोना लाग्यो रे अथवा फलानुको घरमा कोरोना सल्कियो रे भनेर जुन किसिमको अपहेलित हुनुपर्ने वातावरण सिर्जना भइरहेको छ, त्यो मान्छेलाई सामाजिक दूरी र समाजबाटै बहिष्कृत हुनुपर्ने जस्तो के अरे अवस्था सिर्जना भएको छ नि। यो केही पनि होइन, यो बाट डराउनु पर्ने अथवा त्यसरी मान्छेलाई घृणा गर्नुपर्ने अवस्था त होइन नि। यो कुरा पनि हाम्रो समाजमा असाध्यै विकृतिका रूपमा फैलिरहेको छ डाक्टर साहब। एकदमै सही कुरा हो। यसबाट हेर्नुहोस् कसैको समाज टोलमा कोरोना आयो, घरपेटीले चाहिँ आफ्नो घरमा भाडामा बसेका मान्छेलाई कोरोना भयो भन्दैमा
आफूलाई कोरोना लाग्ने होइन। यहाँले के बुझ्नु पर्यो भने मै कोरोना पीडित भए करिब करिब 2.5-3 महिना अगाडि भनेपछि अब बिरामी हेर्दा हेर्दा हामीलाई पनि कोरोना लाग्छ र हामी स्वास्थ्य कर्मीलाई कोरोना लाग्नु आजकल एकदमै साधारण भइसक्यो। तर कोरोना लाग्दैमा मेरो परिवारसँग मसँग छ परिस्थिति र म सामाजिक दूरी मैले कायम गरेर बस्दाखेरि उहाँहरूलाई लागेन। भन्नुको अर्थ मलाई कोरोना लाग्दैमा मेरो अरू परिवारलाई लाग्ने भन्ने होइन। र यो हामीले के बुझ्नु पर्यो भने कसैलाई हामीले त्यो बेलामा चाहिँ बहिष्कार गरेर उहाँलाई चाहिँ एउटा चाहिँ अलिकति घृणाको वातावरण बनाएपछि उहाँको मनोबल त्यसै झर्छ। त्यो बेला त मान्छेलाई गाह्रो भइरहेको हुन्छ, उहाँलाई बिरामी परमा भाव हुन्छ, एक्लैपन महसुस भइरहेको हुन्छ। र यहाँले यतिसम्म बुझ्नु पर्यो कि यो कोरोनाले गर्दा मान्छेलाई डिप्रेसनमा लगिरहेछ। एक त आर्थिक स्थितिको अवस्थाले मान्छे डिप्रेसनमा गइरहेछ, त्यसपछि कोरोनाले गर्दा डिप्रेसन भइरहेको हुन्छ। मानसिक अवस्था उहाँको चाहिँ स्थिर हुँदैन। त्यस्तो अवस्थामा हामीले चाहिँ झन् मद्दत गर्नुको सट्टा बहिष्कार गर्नु एकदमै गलत हो। यो समाजमा र अर्को महत्त्वपूर्ण कुरो डाक्टर साहब कि कतिपय कोरोनाको सिम्टम देखिएका त्यो लक्षणहरू देखिएका मान्छेहरू अस्पताल जान पनि डराइरहेको अवस्था छ। किन भन्दा अस्पताल गइयो भने पैसा छैन, उपचार गर्न सकिँदैन, असाध्यै महँगो छ, त्यसैले म त जान्न, म घरमै बस्छु, तातो पानी खाएर बस्छु भन्ने यो जनसमुदाय पनि बढ्दै गएको अवस्था छ। यो प्रत्यक्ष हामीले देखेका भोगेका कुराहरू हुन् डाक्टर साहब। एकदम सही हो। अब यसमा कुनै दुई मात्रै छैन। अस्पतालहरू अहिले धेरै महँगा भएको छन् र अब जुन स्वास्थ्य कर्मीहरूलाई चाहिने पिपिईदेखि मास्कदेखि अब जुन ड्रेस चाहिन्छ त्यो पेसेन्टले नै, त्यो भार पेसेन्टले नै बोकिदिनु परेको छ। सरकारको तर्फबाट केही सहुलियत भइरहेको छैन भनेपछि अवस्था गाह्रो छ। यसमा म खालि के भन्छु भने अहिले यहाँहरूले के बुझ्नु पर्यो भने भाइरल लोड भन्ने चिज एकदम महत्त्वपूर्ण हो। जति तपाईँको भाइरल लोड माथि गयो त्यति तपाईँलाई कोरोनाको कम्प्लिकेसन हुने डर हुन्छ। अब अस्पताल कहिले जाने भनेपछि जब अलिकति तपाईँलाई सिम्पटम हुन्छ, तपाईँलाई सिम्पटम भएर गाह्रो हुन थालेपछि अस्पताल जाने हो। किनभने अस्पतालमा भाइरल लोड कोरोनाको जुन वार्डहरूमा ट्रिटमेन्ट रहेछ, जस्तो हाम्रो अस्पतालमा के छ भने कोरोनाको लागि बेग्लै 2टा वार्ड छ जो चाहिँ छुट्टै हामीले बनाएको छौँ। त्यसको एन्ट्री नै बेग्लै गरिदिएछौँ, सबै बन्द गरिदिएछौँ। तर त्यहाँभित्रको भाइरल लोड अलिकति हाई हुन्छ। जो मान्छे त्यहाँ जान्छ हो उसको अलिकति जोखिम त बढ्छ। घरमा बस्दाखेरि त्यो जोखिम कम हुन्छ। र तपाईँलाई कोरोना लागेको छ भन्दैमा घरमा बसेर उपचार नहुने होइन, घरमा बसेर पनि उपचार गर्न सकिन्छ दबाई कति खाने। तर एउटा चिज हामीले के गर्नुपर्छ भने हाम्रो अक्सिजन, रगतमा अक्सिजनको मात्रा कति छ, स्याचुरेसन लेभल जो भनिन्छ त्यो चाहिँ हेर्ने। त्यो कसरी हेर्ने त आजकल धेरै फोनहरूमै यो सफ्टवेयर राखिदिएको छ। अब एन्ड्रोइड फोनहरूमा यो फोनहरूमै स्मार्टफोनहरूमै छ। होइन भने कुनै पनि एउटा दबाई पसलमा आजकल 1500 देखि 2000 मा यो अक्सिजन स्याचुरेसन मोनिटर पाइन्छ। त्यो हेरेर आफ्नो अक्सिजनको लेभल 90 भन्दा घटेको छैन भने घरमा बसेर सास फेर्न गाह्रो छैन, अक्सिजनको लेभल घटेको छैन भने घरमै बस्दा हुन्छ। तर तपाईँले के बुझ्नु पर्यो, सास फेर्न गाह्रो हुन थाल्यो या अक्सिजनको लेभल चाहिँ अब 92-93 भयो, अलि 90 तिर झर्न थाल्यो भने चाहिँ तुरुन्त हस्पिटल गइहाल्छ। किनभने यसको उपचार फेरि जति ढिलो गर्यो त्यति राम्रो हुँदैन। चाँडो उपचार गर्दाखेरि निको हुने सम्भावना धेरै हुन्छ। हो, म बुझ्छु हस्पिटल महँगो छ र धेरैलाई गाह्रो छ। त्यसैले मैले चाहिँ बारम्बार के भनिरहेको छु भने एउटा कोरोना अस्पताल सरकारले नै खोलिदियो भने होइन डाक्टर साहब, यो सरकारको पाटो होला, सरकारको दायित्व होला, सरकारले खोल्ला, सरकारले खोलिदिइरहेका छौँ। हामी हरेक प्रदेशमा हरेक गाविसमा खोल्छौँ भनेर प्रतिबद्धता पनि जाहेर गरिरहेको अवस्था छ, त्यो एकातिर छ। तर सर्वसाधारण नागरिकको जीव ज्यानको सुरक्षा गर्ने दायित्व चिकित्सकको पनि हो, हामी सबैको हो। त्यसले गर्दाखेरि जुन किसिमको महँगाईको कुरो आएको छ, चर्को शुल्क लाग्छ भनिएको छ, के कारणले हो त्यो चर्को शुल्क चाहिँ? औषधि छैन भनिएको छ, त्यसपछि यसको उपचारमा कुनै केही औषधिहरू निर्माण भएको छैन भन्दै पनि एकदम लाखौँ यो बिल आउने, चर्को शुल्क तिर्नुपर्ने भन्ने कारण चाहिँ के रहेछ? यो कारण जान्न पाए हुन्थ्यो डाक्टर साहब। मुख्य कारण चाहिँ मैले तपाईँलाई अघि नै अर्थाएँ के हुन्छ भने एउटा कोरोना बिरामीको लागि उपचार गर्दाखेरि अब रोटेसन वाइज 8-8 घण्टाको रोटेसन दिनमा 3टा नर्स चाहियो तपाईँलाई। त्यो 3टा नर्सको लुगा उनीहरूले सिफ्ट वाइज 3टा लुगा उनीहरूलाई चाहियो। साथसाथै
अब सिनियर डाक्टर जुनियर डाक्टर गरेर 4 जना चाहियो भने दिनमा तपाईँको करिबन 8 वटा लुगा चाहियो। सरसफा गर्ने फेरि जुन भाइ बहिनीहरू हुन्छ उनीहरू हामीले हिसाब गर्दा एउटा बिरामीलाई दिनभरिमा 10 जोर लुगा चाहिन्छ। अब यहाँले के बुझ्नु पर्यो भने एउटा लुगा जो पिपिई भन्छौँ हामी, पर्सनल प्रोटेक्सन इक्विपमेन्ट भन्छ, त्यो लुगाको एउटा लुगाको सेटको झन्डै 7,000 पर्छ। अब यहाँले के बुझ्नु पर्यो भने 10 जोर लुगा त्यो चेन्ज भएपछि 70,000 को जुन बिल आउँछ त्यो टाउको त्यो पेसेन्टको टाउको माथि पर्छ। भनेपछि अब ऊ 2 दिन मात्र बस्यो भने 1,40,000 त पिपी को चार्ज मात्र बिचारालाई लाग्यो। गर्दाखेरि के भइरहेछ भन्नुहुन्छ भने मुख्य यो एक्सपेन्सेस, मुख्य यो खर्च चाहिँ तपाईँको यो पिपीले नै खाइदिइरहेछ। अब पिपी चाइनाबाट आउँछ, फेरि हो स्वास्थ्य कर्मीहरूको आफ्नै स्वास्थ्यको लागि उनीहरूले चिन्ता गर्न स्वाभाविक हो। र यहाँले के बुझ्नुपर्छ, जति एक्सपोज भयो, जति भाइरल लोड बढ्यो त्यति कम्प्लिकेसन आउने डर हुन्छ। भनेपछि पिपी राम्रो हुनु अति आवश्यक छ। कुनै पनि स्वास्थ्य कर्मी राम्रो पिपी नभई काम गर्न तयार हुँदैन। गर्दा पिपी नै हो मुख्य कारण जसले गर्दा आज यो कोरोनाको उपचारमा बिल धेरै आउने। भनेपछि यो पिपिईकै कारणले कोरोनाका बिरामीहरू अस्पताल नगई घरमै बस्नुपर्छ भन्न खोजेको चाहिँ होइन? होइन, मैले अघि नै भनिसकेँ, सकभर घरमा बस्नुहोस्, भाइरल लोड कम हुन्छ, तपाईँलाई सास फेर्न गाह्रो छैन, तपाईँको सेचुरेसन लेभल झरेको, जस्तै मलाई भयो, कोरोना भयो, मेरो सेचुरेसन 93 भन्दा घटेन, भनेपछि म घरमै बसेर उपचार गरेँ। अहिले मेरो श्रीमतीलाई भइरहेछ, उसको आज 12 कि 13 दिन हो उसको, पछि ऊ पनि घरमै बसेर उपचार गरिरहेछ। पछि यो कोरोना भने हेर्नु सबैलाई एकचोटि हुन्छ। अब यसमा हामीले अलिकति ध्यान सहज ढङ्गले बुझिदिनु पर्यो, सहजताका साथ लिनु पर्यो। हजुर, यसलाई सहज रूपमा अंगीकार गर्नु पर्यो, त्यसलाई सहज रूपमा लिनु पर्यो भन्न खोजे डाक्टर साहब। सहज भने हामीले यसलाई धेरै सहज पनि गरे। हेर्नुहोस्, यसको बारे हामीले सचेत हुनुपर्छ, एकदमै आवश्यक सचेत हुनुपर्छ। हामीले के गर्नुपर्छ भने यो आफूलाई लागेपछि अरूलाई नलागोस् भनेर आफ्नो परिवार मात्र होइन, समुदायमा जाने, के किन्न पठाउने, किन्न जाने, त्यो पनि गर्नु हुँदैन। मलाई लागेछ अरू लागेर के फरक पर्छ, त्यो धारणा हामीले राख्नु हुँदैन। हामीले त्यो साइकललाई ब्रेक गर्यौँ भने यो कोरोना मर्दै जान्छ, अनिखेर मात्रै यो पेन्डेमिक हट्छ। डाक्टर साहब, जानकारी र साक्षात्कारका लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर सुनिल शर्मा, मेडिसिटी अस्पतालमा कार्यरत हुनुहुन्छ र उहाँले भने जस्तै हामी सचेत हुनु जरुरी छ। अब यो चिसो बढे सँगसँगै कोरोना जोखिम पनि बढ्नेछ र कोरोना जोखिम बढे सँगसँगै जनजीवनमा असर पर्ने प्रत्यक्ष देखिन सक्छ भन्ने सम्भावना डाक्टरले व्यक्त गर्नुभयो। हामी सुरक्षित रहौँ, स्वस्थ रहौँ, घरमै बसौँ र चिकित्सकहरूले दिएको निर्देशन पालना गरौँ। आजको व्यक्ति विषय र विशेषको समय समाप्त भएको छ। यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।